यो अभिमुखीकरण कार्यक्रमका अध्यक्ष तथा स्थानीय विकास विभागका प्रमुख कमरेड उर्मिला अर्याल, यो कार्यक्रममा सहभागी वरिष्ठ नेता तथा केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यसपटकको स्थानीय तहको निर्वाचनमा निर्वाचित सबै स्थानीय तहका जनप्रतिनिधि कमरेडहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु र तपाईहरुको कार्यकाल सफल रहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अघि नै कुरा आइसकेको छ, यो कार्यक्रम हामीले चाहिँ यति छिटो किन राख्यौं? अरु कुनै पनि पार्टीहरूले जनप्रतिनिधिहरूलाई तुरुन्तै एक ठाउँमा केन्द्रित गरेर केन्द्रीय स्तरबाट एउटा ओरिएन्टेसन, एउटा दिशानिर्देश गर्ने काम नगर्दै माओवादी केन्द्रले किन गर्यो भन्ने कुरा ठीक ढंगले बुझ्न जरुरी छ। म अहिले धेरै सैद्धान्तिक र राजनीतिक व्याख्या तपाईहरुको अगाडि राख्न चाहन्न। केही महत्त्वपूर्ण कुरा कमरेड नारायण काजी श्रेष्ठले यहाँ राखिसक्नु भएको छ, त्यसलाई तपाईहरुले पक्कै पनि मनन गर्नु भएको होला, मनन गर्नु होला। म अहिले त्यतापट्टि धेरै जान्न, म केही विषयहरू मात्रै तपाईहरुको विषयहरुमा ध्यान आकर्षित गर्न चाहन्छु अलि गम्भीर रूपले। हामीले यो निर्वाचनको करिब करिब परिणाम आइसकेपछि केन्द्रीय कार्यालयमा हामी सबै नेतृत्वका कमरेडहरूको विस्तारित बैठक बस्यौं र हामीले यो प्रस्तावमाथि छलफल गर्यौं। अहिले तुरुन्तै सबै निर्वाचित जनप्रतिनिधिहरूलाई काठमाडौँमा केन्द्रित गरौं र कम्तीमा 2 दिनको चाहिँ तालिम, प्रशिक्षण, ओरिएन्टेसन दिउँ भन्ने प्रस्ताव गर्यौं। यसको पछाडीको कारण के हो त भने गत कालमा पनि हाम्रा स्थानीय तहमा त प्रतिनिधिहरू थिए, तर हामीले पार्टीको तर्फबाट केन्द्रीय कमान्ड कन्ट्रोल, त्यो वैचारिक, राजनैतिक, सांगठनिक र व्यवहारिक रूपले पनि कमान्ड कन्ट्रोलमा हामीले ल्याउने धेरै प्रयासै गरेनौं। होइन, वास्तवमा भन्यो भने प्रयास हुँदै भएन। हामीले स्वतःस्फूर्त रूपमा नै छोडिदियौं देशैभरिका जनप्रतिनिधिहरूलाई। कतिपयले त पार्टी स्पिरिट अनुसार काम गर्नु पनि भयो, पार्टी लाइन अनुसार जनतालाई सेवा भाव सहित काम गर्नुभयो, राम्रो परिणाम पनि आयो। कतिपयले त्यसो गर्न सक्नु भएन। पार्टीको निरन्तर दिशा निर्देशको अभावमा, पार्टीको सामूहिक विवेकको प्रयोग स्थानीय तहमा आफ्नो कामको प्रभावकारिताको निम्ति प्रयोग गर्ने कुरामा कमी भएको हुनाले हाम्रा स्थानीय तहहरूमा पनि विविधता देखा पर्यो। केही ठाउँमा त राम्रो भयो, अलि धेरै ठाउँमा नराम्रो भएको देखियो। यसमा स्थानीय तहका प्रतिनिधिहरूलाई दोषारोपण गर्नु पार्टीका लागि सही हुँदैन। पार्टीले कति नेतृत्व लियो, पार्टीले कमान्ड कन्ट्रोल गर्नको लागि कति इनिसिएटिभ, पहल कदमी लियो र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई राम्रो काम गर्नको निम्ति सहयोग गर्यो, मुख्य कुरा त्यो हो। हामीले त्यहाँ हेर्दा पार्टीको भूमिका असाध्य कमजोर रह्यो गएको 5 वर्षमा। त्यसकारण अब पनि हामीले त्यसै गरियो भने चाहिँ राम्रो हुँदैन। त्यसकारण यो पटक हामीले सुरुमै इनिसिएटिभ लिनुपर्ने हुन्छ र एउटा सबै जनप्रतिनिधिहरूलाई काम कसरी गर्ने, हाम्रो पार्टीको चाहिँ वैचारिक राजनीतिक योजना के हो, हाम्रो उद्देश्य के हो भन्नेदेखि लिएर हाम्रा जनप्रतिनिधिहरूले काम गर्ने तरिका के हो, प्रणाली के हो र जनतामा हाम्रो पार्टीको आफ्नो पहिचान स्थापित गर्ने तरिका के हो भन्ने बारेमा सुरुमा नै
हामीले प्रशिक्षित गर्नुपर्छ भनेर यो राखियो र हामी केन्द्रीय कार्यालयको विस्तारित बैठकमा सर्वसम्मत रूपले यो जरुरी छ। बरु केन्द्रीय समितिको बैठकलाई केही दिन सार्दा फरक पर्दैन। अब तुरुन्त नै प्रदेशको बजेट बनाउने प्रक्रिया पनि सुरु हुन्छ र पालिकाहरूको नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रिया पनि सुरु हुन्छ। प्रत्यक्ष रूपमा त्यो नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा सहयोग पुग्ने गरी हामीले विज्ञहरूको तर्फबाट पनि र पार्टीको तर्फबाट पनि एउटा ओरिएन्टेसन दिन जरुरी छ भनेर यसको आयोजना गरिएको हो। कमरेडहरू, म के कुरा भन्न चाहन्छु भने अहिले हाम्रो पार्टीलाई पनि क्रमशः पहिचानको सङ्कट आउन थालेको छ। पहिचानको सङ्कट हुन त हामीले हाम्रा दस्तावेजहरूमा हामीले व्याख्या विश्लेषण गर्दा हामी क्रान्तिकारी हौं, हाम्रो विगत पनि क्रान्तिकारी विरासतको रूपमा गौरवका साथ हामी भन्ने पनि गर्छौं। हो पनि त्यो कुरा, तर यता क्रमशः अरु संसदवादी पार्टीहरू र माओवादी पार्टीको बीचमा पहिचानमा अन्तर मेटिँदै गएको छ र कतिपय स्थितिमा त माओवादीका प्रतिनिधि अझ कमजोर हुन् कि अझ खराब पो छन् कि भन्या जस्तो जनतालाई पर्न थालेको छ। हामी होइनौं त्यस्ता। विचारको हिसाबले हामी धेरै उन्नत विचारको पक्ष पोषण गर्छौं। हामी वैज्ञानिक समाजवादतिरको यात्राको कुरा गरेका छौं। हामीले समाजवादी क्रान्तिको तयारीको कुरा गरेका छौं। हामीले उन्नत र सुसंस्कृत मानिसहरू निर्माण गर्ने कुरा गरेका छौं। हामीले उत्पादन, उत्पादकत्व, श्रम, सांस्कृतिक रूपान्तरणको एकीकृत अभियान चलाएर समाजवादका भ्रूणहरू अब गाउँ गाउँबाट, टोल टोलबाट बनाउनु पर्छ पनि भनेका छौं हामीले। तर जनताले हेर्दा, जनताले हिजो त हामी जनयुद्धमा थियौं, क्रान्तिकारी जनआन्दोलनमा थियौं, राज्यको दमन अत्याचारका विरुद्ध प्रतिरोध गर्थ्यौं, त्याग बलिदानका कृतिमानहरू कायम गर्थ्यौं। हाम्रो भनाई हामी नयाँ समाजका निर्माता हौं, हामी क्रान्तिकारी रूपान्तरणका अभियन्ता हौं, हामी क्रान्तिकारी योद्धाहरू हौं। सामाजिक क्रान्तिको निम्ति हामी जस्तोसुकै बलिदान पनि गर्न तयार छौं भन्थ्यौं र गर्थ्यौं पनि त्यही। त्यसकारण जनताले सजिलै चिन्थ्यो माओवादी भनेका अर्कै हुन्, अरु पार्टीहरू भनेका अर्कै हुन्। जब माओवादी सामाजिक रूपान्तरणको निम्ति, जनताको सेवाको निम्ति, जनवादी क्रान्तिको निम्ति, समाजवाद र साम्यवादको उद्देश्यको निम्ति समर्पित भएर लागेको आफ्नै छोराछोरीको रूपमा उनीहरूले सेवा गरेको जनतालाई उनीहरूका सानातिना कामदेखि मैले सधैँ भन्ने गरेको छु, चाहे खेतीपातीको काम होस्, चाहे पशुपालनसँग सम्बन्धित काम होस्, चाहे बिरामी पर्दा सहयोग गर्ने कुराहरू होस्, चाहे शिक्षासँग सम्बन्धित कुरा होस्, हामी प्रत्यक्ष रूपमा जनताकै घर दैलोमा गएर उनीहरूलाई सेवा प्रदान गर्ने काम गर्थ्यौं। त्यही जनताले हामीलाई राम्रोसँग बुझ्थ्यो, माओवादी अरूसँग मिल्दैन। माओवादी साँच्चै नै यो देशलाई हृदयदेखि माया गर्ने र यो देशको जनताको हक अधिकारको निम्ति इमानदारीतापूर्वक लड्ने नेता कार्यकर्ताहरूको पार्टी हो भनेर बुझ्थे। हामी जे भन्थ्यौं त्यही गर्थ्यौं। हामी जे गर्थ्यौं त्यो राष्ट्र र जनता वर्गको बाहेक अरूको निम्ति केही नै गर्दैनथ्यौं हामी। तर अहिले त्यस्तो छैन हाम्रो व्यवहार, हाम्रो आचरण त्यस्तो छैन। हामीले जे भनेका छौं हामीले त्यो गरिराखेका छैनौं। हाम्रो गराई अरु संसदवादी या जसलाई हामी बुर्जुवा भन्छौं या पेटी बुर्जुवा भन्छौं या अपर्चुनिस्ट भन्छौं, ती बुर्जुवा, पेटी बुर्जुवा र अपर्चुनिस्ट पार्टीहरूको भन्दा भिन्न व्यवहार हाम्रो देखिन छोड्यो। हिजो त हातमा बन्दुक लिएर जनताको निम्ति लड्न हिँडेको जनमुक्ति सेना भन्ने बित्तिकै जनताले बडो गर्वको साथ आफ्नो रक्षा गर्ने
शक्तिको रूपमा त्यसलाई अंगीकार गर्थ्यो अथवा हामी क्रान्तिकारी जनआन्दोलन गर्दै गर्दा राज्यको सबै खालको विभेद अत्याचारका विरुद्ध लडाईं गर्दै गर्दा जनताले हामीलाई त्यही रूपमा चिन्थ्यो। तर अहिले त्यस्तो छैन। अब अहिले हामीसँग जनमुक्ति सेना पनि छैन, हामी जनयुद्धमा पनि छैनौं र हामी अहिले जनयुद्धको फेरि वातावरण, हिंसाको वातावरण छैन भनिराखेका छौं। हामी शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट आफूलाई श्रेष्ठ साबित गर्ने र फेरि हाम्रो मिसन, हाम्रो रणनीति त समाजवादै हो, साम्यवाद नै हो हाम्रो उद्देश्य पनि हामीले भनिराखेकै छौं। तर समाजवाद र साम्यवादको त्यो महान उद्देश्य प्राप्तिको तरिकामा चाहिँ अहिले हामीले शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटो भित्रबाट गएर नै त्यसलाई प्राप्त गर्न कोसिस गर्नु पर्दछ। अहिलेको आवश्यकता, आजको अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको यही डिमान्ड हो भन्ने कुरा पनि हामी कन्भिन्सै छौं। हामी कसैले पनि यो होइन पनि भनेका छैनौं। केही साथीहरूले होइन भन्न खोजेका थिए, त्यो भन्न खोजेका साथीहरू पनि घुमी फिरी यो अरु हुँदो रहन्छ, बाटो त माओवादी केन्द्रले लिएकै बरु सही रहेछ भनेर फेरि सबै यही फर्किन पर्ने स्थिति बन्या छ। त्यसकारण कमरेडहरू, मैले लामो व्याख्या नगरिकन तपाईहरुको ध्यान केमा भन्न खोजेको भने अहिले जनताले माओवादीलाई चिन्नी भनेको अब जनमुक्ति सेना छैन, मिलिसिया पनि छैन, जनसरकार भनेर स्थानीय सरकार पनि छैन जसलाई जनताले प्रत्यक्ष देख्थे, हेर्थे र हो माओवादी यो चाहिँ हो भनेर बुझ्थे। अहिले त त्यो केही पनि छैन। अहिले अब तपाईहरु हुनुहुन्छ जनप्रतिनिधि, जनताले एक ढंगले एक हदसम्म भरोसा र विश्वास गरेर तपाईहरुलाई अगाडि सारेका छन् र जनताले अब हेर्दा तपाईहरुको अनुहारमा हेर्छ माओवादी। देशभरि अहिले आज अघि परिचय दिँदाखेरि कालीकोटको एकजना साथीले म बागी स्वतन्त्र भएर उठेर जितेर आएको भन्नुभयो। उहाँलाई शुद्ध गन्दा हामी 122 पालिकाका प्रमुख उपप्रमुख र उपप्रमुख अलि बढी भइया छ क्यारे 126 27 कति हो 28 128 122 प्रमुख 130 पुग्यो अरे उपप्रमुख। हामी यति छौं। महानगरपालिकाको प्रमुख उपप्रमुखदेखि नगरपालिका र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसम्म तपाईहरुलाई नै माओवादीको रूपमा हेर्ने हो जनताले। आज भोलि ठूला नेतालाई पनि धेरै हेर्दैनन् यदि तिनीहरू जनप्रतिनिधिको रूपमा छैनन् भने। जनप्रतिनिधिको रूपमा भएकालाई चाहिँ हेर्छन्, यसले के काम गर्दैछ गर्दै छैन भनेर। अरु नेतालाई पनि हेर्छन् तर कम हेर्छन्। प्रत्यक्ष अगाडि देखिने भनेको जनप्रतिनिधिका कामहरू नै हो। उनीहरूको आचार व्यवहार, उनीहरूको कार्यशैली, उनीहरूको गतिविधि। किनभने जनतालाई आदिहरूले भन्छौं जनता सूक्ष्म दर्शक यन्त्र जस्तो गरी हेरे हुन्छ कार्यकर्ता र नेताहरूलाई। उनीहरूले दूरदर्शक यन्त्र जस्तो गरी टाढाबाट पनि हेरिराखेका हुन्छ। हामीलाई लाग्छ जनताले केही नि बुझेका हुन्नन् कि क्या हो, हामीले बढी बुझेका छौं जस्तो लाग्न सक्छ। तर जनताले प्रत्येक कुराको हिसाब गरिराखेका हुन्छ।